गाइज यहाँ चाहिँ दामी दामी छ है क्याम्पिङको सामानहरू। यो क्याम्पिङको घर चाहिँ सही छ। मलाई नि यस्तो क्याम्पिङ गर्न चाहिँ लाग्छ। म क्याम्पिङ घरतिर घुम्छु। प्राइस पनि त्यस्तो धेरै छैन महँगो 85 अनि यिनीहरू हो त्यो भनेको 159 मात्रै रहेछ। सो नाइस वान गाइज। यो चाहिँ 355 ठिकै हो। यस्तो दामी हुन्छ टिकाउनु हुन्छ। फ्युचरमा किन्ने सोच छ। यो घर सेम यो यस्तो छ 500 सम्मको चाहिँ दामी रहेछ। 540 रहेछ यो चाहिँ। कति केजी गरौँ त गरौँ हुँदो रहेछ। सेम यो गरौँ छ 540 यसको 540 सही छ गाइस क्याम्पिङको लागि चाहिँ। वाउ मलाई मनपर्छ नि त यस्तो त फेरि घुम्न। 795 पनि रहेछ एउटाको ठुलो खालको त्यो चाहिँ। अनि तपाईँको 85 टिफिन ब्याग झोला प्याकेज रहेछ। यहाँ ग्यासको निस्किन सही छ। यहाँभित्र बोक्ने यो चाहिँ 275 को रहेछ। अनि 139 को त्यो भइगयो स्टक ग्यास। प्लेटहरू त अठाउनै किन्नु पाइहाल्छ। स्लिपिङ ब्यागहरू 330 सम्मको दामी रहेछ। यो चाहिँ एकदम राम्रो हुन्छ है गाइस। बहुत अच्छा है गाइस। यो त बहुत अच्छा है हुन्छ यो होइन। राम्रो छ क्याम्पिङको सामानहरू। अनि तपाईँको यतातिर चेयरहरू छ 79 दिराम्स। ओन्ली 79 दिराम्स। यो कतिको गरौँ हुन्छ? गरौँ त गरौँ हुँदो रहेछ। 2 किलो जति होला। सही छ। तर यता कतै गराएको छ कि छैन रहेछ। यो पनि दामी छ 89। चेयरहरू त अब खासै महँगो हुँदैन। टेबल पनि सही सस्तै छ। यो दिदी जस्तै झोलामा सामान बोकेर घुम्नु जानु मन छ। चेयरहरू दामी दामी घुम्नु जानु मन छ। प्याकेज हो क्या यो सबै होइन? प्याकेज 275 दिराम्सको भाँडाकुँडाहरू सबै यहाँ छ। यहाँ त्यो त हेर्नु न यहाँभित्र सब। अनि यो सही रहेछ। यो ग्यासको दाउरा डराउने रहेछ। यो चाहिँ सेम यस्तो बनाउनु मिल्छ। गुड क्याम्पिङको सामान। पछि नेपाल जाँदा लगेर जान्छु म। झोलाहरू पानीको लागि 95 दिराम्सको। यो चाहिँ ठुलो हुन्छ 2 लिटरको हुने रहेछ पानीको ब्याग। सही छ यो पनि। वाउ यो हो नि त 3 लिटरको रहेछ यो चाहिँ 95 दिराम्स। पानीको ग्लास। यहाँ जिम गर्दाखेरि यो ठिक हुँदैन। खसेर फुटिहाल्छ। बङ खस्छ। अहिले गाइस 35 देखि रहेछ। योहरू खासै चाहिँदैन हामीलाई। यो चाहिनु सक्छ क्याम्पिङ जाँदाखेरि। 29 दिराम्सदेखिको रहेछ। एलइडी लाइट। टोपीहरू चाहिँदैन। यो पनि चाहिँदैन। नेपालमा चाहिँदैन। यो झोला मोस्टली चाहिन्छ 455 को चाहिँ सही छ है। ल 650 को पनि दामी छ। यो पो लागि क्युट यार। वाउ क्या दामी छ भने 275 दिराम्सको। नाइस वान। मजाको छ। दामी लाग्यो यो चाहिँ झोला। यो चाहिँ झोला दामी लाग्यो। त्यही क्याम्पिङको लागि लुगाहरू चाहिँ सही छ। दामी जुत्ता गमबुट 110 दिराम। यो त अति नै भयो। ओके ट्रेकिङ डेजर्ट्स दामी छ लुगाहरू ट्रेकिङको लागि चाहिँ। हाम्रो दाइले चाहिँ हेरेकै गर्नुभयो। मन पऱ्यो यस्तो छ। यो भाँडा चाहिँ मलाई पनि मन पऱ्यो तर एक्सपेन्सिभ लाग्यो। तर सबै यो एल्युमिनियम होला हाई क्वालिटीको राम्रो छ। मन पऱ्यो तपाईँलाई यो?
नाइफहरू 55 दिरहम्सदेखि लिएर यो चाहिँ चाहिन्छ है गाइज, किनभने एकदम सर्फ हुन्छ यो। यो चाहिँ कति हो? स्टेनलेस 129। यो ठिक रहेछ। त्यहाँ सानो ग्यास चाहिन्छ त्यसलाई। यो झोला चाहिँ सही छ क्या, यो पानी पनि छिर्दैन अनि तपाईँको 680 दिरहम रहेछ। वाटरप्रुफ राम्रो हुन्छ क्या यो यिनीहरू। वाउ 450 दिरहम्सको यो चाहिँ अब दामी छ झोला। सब ब्युटिफुल झोलाहरू छ होइन गाइजहरू। अनि यो रेनकोटहरू 65 दिरहम्सदेखि लिएर रहेछ, सही छ। चस्मा भइगयो, झोलाहरू सानो सानो झोलाहरू। मेरो यही झोला छ 25 दिरहम्सको, म जिम जाँदा बोक्ने झोला। दामी 25 दिरहममा आउँदो रहेछ यहाँ। वाह यो लट्ठी चाहिँ सही छ। एउटा लट्ठी आमाको लागि चाहिएको थियो। आमा गाउँ जाँदाखेरि यसपालि लट्ठी चाहिँ 5को लगेर गएको। नेक्स्ट टाइम जाँदा चाहिँ आमालाई म यो लगिदिन्छु। आमालाई लट्ठी लगिदिने हो। अलिकति राम्रो खालको लग्छ तर योभन्दा पनि यो अठाउनु अलिक अप्ठ्यारो छ। गाइजहरू साइकलको एरिया आयो। साइकल पनि खासै महँगो चाहिँ छैन, 1500-2000 को होला। 1500-2000 नर्मलै हो साइकल चाहिँ, किनभने अलिकति हेभी नै चाहिन्छ साइकल चाहिँ। यो साइकल चाहिँ दामी छ, यो ठुलो साइकल। अनि यो चाहिँ रेसिङ साइकल रहेछ। कति रहेछ यसको? त्यो प्राइस त छैन त। ओके ऊ त्यहाँ रहेछ 3000 ठिकै हो। साइकलको लाउने जुत्ताहरू। ओ यो यहाँ रहेछ। यो स्कुटर कुदाउँदा लाउनुको लागि 95 दिरहम्सको रहेछ। अलिकति हार्ड भइदिएको भए चाहिँ सही हुन्थ्यो। बाइक कुदाउँदाखेरि बोक्ने झोला 230 दिरहम्स परिहाल्यो। यो अलिक महँगो रहेछ। यो चाहिँ यस्तो गर्ने अनि खाने हो। सही हुँदो रहेछ, जिम गर्दा पनि लग्नु यो चाहिँ नि। किन्नुपर्छ कि यहाँ पनि त्यही 45देखि सुरु, 45देखि सुरु रहेछ यो चाहिँ। हेलमेटहरू भइगयो 25 दिरहम, सही छ। दामी साइकलको एट्याचमेन्टहरू भइगयो यता चाहिँ, सस्तै छ। महँगो ठुलो साइकल। यो सानो साइकल चाहिँ बबाल रहेछ ल। यता रिमटन नै साइकलहरू चाहिँ रहेछ बच्चाहरूको लागि। यहाँ रहेछ ल। चाइनिज पकेटहरू 79 दिरहम्सदेखि 95 दिरहमसम्मको महँगो पनि रहेछ। ठिक छ। साइकलको सिटहरू 59 दिरहम्सदेखि माथि। साइकल माइकल। गाइजहरू म चाहिँ अब यो क्याम्पिङ स्टेसनबाट बाहिर निस्किँदैछु। मेरो बकेट लिस्टमा धेरै सामानहरू राखेको छु। जब म नेपाल जान्छु त्यति बेला चाहिँ मैले पक्का यो ठाउँबाट चाहिँ त्यो सामानहरू किनेर लग्नेछु गाइज। यो ठाउँमा चाहिँ टक्क सामानहरू पाउँछ दामी टन्नै। अनि यो ठाउँबाट लगेर सामानहरू लगेर मेरो कान्छीसँग म घुम्न जाने हो। त्यति बेलासम्म सबै कुरा नर्मल हुन्छ होला सायद मेरो जिन्दगीको, मेरो लाइफको होइन। मैले धेरै ड्रिम्सहरू देखाएको छु, त्यही कुरा हुन्छ होला भन्ने मैले सोचिरहेको छु है गाइस। त्यही ठाउँ हो। हामी चाहिँ अहिले रिबन बत्तुता मलमा थियौँ, अब घर जाँदैछौँ। रातको 9 बज्न लाग्यो, त्यही भएर भोलि फेरि एउटा ट्रेनिङ स्टेसन जानुपर्ने छ। अनि त्यसपछिबाट ड्युटी सुरु हुन्छ कान्छाको ड्युटी सुरु हुन्छ। ड्युटी सुरु गरेपछि एकदम काममा फोकस गर्छ। अनि त्यो कामहरू थुप्रै छ, हेर्नुपर्ने छ। गाइज थ्याङ्क यू फर वाचिङ। सब्सक्राइब सेयर गरिदिनु होला। मेरो भिडियो मन पऱ्यो भने। हाम्रो गाडी यहाँ छ, हाम्रो नाइस गाडी छ यहाँ होइन। हाम्रो साथीसँग हामी घर जाँदैछौँ।
अब ऊ चाहिँ क्यामेरामा हुनु अलिक मन पराउँदैन, एकदम प्राइभेट टाइपको छ, त्यही भएर म उसलाई देखाउँदिनँ। अब हामी घर जानेछौँ, गएर सरी घर गएर ढ्याप्पसँग के गर्ने थाहा छैन होइन। बाई बाई गाइस, सी यू नेक्स्ट टाइम।